બાગલુન જિલ્લા નેપાલ કો ગણકી પ્રદેશમાં અવસ્થિત 6 જૂન દેશ કો પશ્ચિમી ભાગમાં અવસ્થિત છે। बागलुंग को जिला सदर मुकाम बागलुन बाजार हो। बागलुंग ले नेपाल को एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षको आयोजना गर्दच जुन विभिन्न वन्य जंतु रमणीय परिदृश्य का लागी परिचित छा। बागलुंग नजिकै अवस्थित विश्व को 7औं अग्लो हिमाल धौलागिरी हिमाल को मनोरम दृश्य देखन सकिंच। जिल्लामा काली गंडकी नदी सहित ढेरै नदीहरूले छेउछाउ को 6 जसले माछा मारने र जलयात्रा को अवसर प्रदान गर्दछ। गलकोट ऐतिहासिक महत्व सांस्कृतिक संपदा का लागी परिचित बागलुंग को प्रमुख शहर हो। बागलुंग में मुख्यतया मगर जाति को बसोबास रहे को 6 जून आफ्नो अनौठो परंपरा सांस्कृतिक अभ्यास का लागी परिचित छ। बागलुंग को अर्थतंत्र धेरै हदसम्म कृषि प्रधान छ, जहां धान मकै कोदो गहूं र आलू उत्पादन गर्ने टेरेस खेतहरू छन्। घले गांव गुरुंग संस्कृति परंपरागत घर र न्यानो आतिथ्यता का लागी परिचित बागलुंग को रमणीय गांव हो। बागलुंग में हरियाली उपत्यका जंगल र मनोरम हिमाल दृश्यहरू सहित विविध परिदृश्यहरू छन्। बागलुंग को खाना में दाल भात ढिडो र स्थानीय तरकारीहरू जस्ता परंपरागत नेपाली परिकारहरू समावेश छन्। बागलुंग में मनाइने प्रमुख चाड पर्वहरूमा दशैं तिहार माघे संक्रांति र परंपरागत संगीत र नृत्य सहितका स्थानीय सांस्कृतिक पर्वहरू पर्दछन्। बागलुंग परंपरागत बुनाई टोकरी र काठको नक्काशी सहित हस्तशिल्प का लागी परिचित छ। हल्का झाड़ो र तातो गर्मी को साथ बागलुंग ले उपोष्णकटिबंधीय देखि समशीतोष्ण हावा पानी अनुभव गर्दछ। बागलुंग ले पदयात्रा र पर्वतारोहण का लागी अवसरहरू प्रदान गर्दछ। नजिकका चुचुराहरू र प्राकृतिक आकर्षणहरूमा जाने मार्गहरू सहित यस जिल्ला को जंगल र पहाड़ी क्षेत्रहरूमा पाइने विभिन्न प्रकारका वनस्पति र जीव जन्तुहरूका साथ जैविक विविधतामा धनी छ। बागलुंग का विकास परियोजनाहरूमा सडक सञ्जाल, पुलहरू र सिंचाई प्रणालीहरू जडान र जीविकोपार्जन सुधार गर्न समावेश छन्। बागलुंगमा ऐतिहासिक स्थल र भग्नावशेषहरू छन्, जसले यसको पुरातन इतिहास र सांस्कृतिक महत्व झल्काउँछ। बागलुंग का मानिसहरू आतिथ्य, सामुदायिक भावना र प्राकृतिक चुनौतीहरू को सामना गर्ने लचिलोपन का लागी परिचित छन्। बागलुंग को सांस्कृतिक संपदामा पर्व तथा उत्सवहरूमा गाइने परंपरागत संगीत, नृत्य शैली र लोकगीतहरू पर्छन्। संरक्षण प्रयासहरू लोपोन्मुख प्रजातिहरूको संरक्षण र बागलुंगमा प्राकृतिक वासस्थान को संरक्षण गर्ने लक्ष्य राख्छन्। यस जिल्लामा कला साहित्य र मौखिक इतिहास को समृद्ध परंपरा 6 जून पुस्तादेखि चलिआएको छ। बागलुंग का कार्यक्रमहरू शिक्षा, सीप विकास र उद्यमशीलता मार्फत महिला सशक्तिकरणमा केन्द्रित छन्। बागलुंगमा दिगो विकास अभ्यास र वातावरण मैत्री पहललाई प्रवर्धन गर्ने प्रयासहरू भइरहेका छन्। बागलुंग का बजारहरू जीवन्त छन्। ताजा उत्पादनदेखि परंपरागत हस्तशिल्पसम्मका विभिन्न प्रकारका वस्तुहरू उपलब्ध छन्। जिल्लाले प्राकृतिक चट्टान संरचना र चट्टानहरूमा उत्कृष्ट रक क्लाइम्बिङ अवसरहरू प्रदान गर्दछ। मगर बाहेक बागलुंग अन्य जातीय समूहहरू को घर हो, जसले यसको सांस्कृतिक विविधता र सम्पदामा योगदान पुर्याउँछ। बागलुंगले आफ्नो प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि र साहसिक अवसरहरूले पर्यटनलाई प्रवर्धन गर्दै विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्छ।